लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा सुन्न नभुल्नु होला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल शान्तकारं जगसेनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सदृशं मेघवर्णं सुवाङ्गम् लक्ष्मीकान्तं कमलनयनं योगिविद्यारुणमगम्यं वन्दे विष्णुभवहारं सर्वलोकैकनाथं सर्वमङ्गलमङ्गले शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते त्वमेव माता सविता त्वमेव विद्याधर्मिणं त्वमेव सर्वं मम देव देव गोविन्द गोविन्द रथङ्गपाणि गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द वैकुण्ठ नारायण नमो नमः प्रणाम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो पवित्र स्थलमा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तालुजनहरूमा म हिमलाल शर्माको तर्फबाट स्वीकार्नुहोस् कोटि कोटि प्रणाम। यो आवाज सुन्दै हुनुहुन्छ हाल दुःख कतारबाट भने म मेरो नेपाल घर पर्वत जिल्ला आर्थर गाविस। आज मङ्गलबारको दिन आफ्नो दुःख पीडालाई भुलेर केही समय भए पनि भगवान्को नाम जपौँ भन्ने उद्देश्यले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीले हरेक मङ्गलबार भक्ति भजनको कार्यक्रम राखेको छ। www.radionamastenepal.com लग अन गरेर जति पनि मित्र श्रोता मित्रहरूले सुन्नुभएको छ कार्यक्रम उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै मित्रहरू आज मङ्गलबारको दिनमा प्रत्यक्ष रूपमा भक्ति भजन आफूले पनि राख्न चाहनुहुन्छ भने प्लिज स्काइप आइडी namaste.nepal79 एड गरी कल गरेर आउन सक्नुहुनेछ। हजुरहरूलाई स्वागत गर्नेछौँ। नमस्ते नेपालको ढोका हमेशा खुला रहनेछ साथीहरूको लागि भन्दै आज म हिमलाल शर्मा दुहाको तारबाट छु भने रेडियोमा अपरेटिङ गर्नुभएको छ वन्दना सेनाईजीले इजरायलबाट र आज सञ्चालिका मलाई साथ हुनु उहाँले नै दिनुभएको छ भने प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ इजरायलबाटै सरु खनालजी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै वन्दनाजी अगाडि बढ्नु। कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर
कृष्णजीलाई खोज्दै हिँडे यमुनाको तिरैतिर गकुलको तन्दी पख खोजिसके सबैतिर कृष्णजीलाई खोजी हिँडे यमुनाको तिरैतिर कृष्णजीलाई खोजी हिँडे यमुनाको तिरैतिर वृन्दावनको कुन्द कुन्द मैले खोजिसके वृन्दावनको कुन्द कुन्द मैले खोजिसके कहाँ होलान प्रभु भनी सबलाई सोधिसके कहाँ होलान प्रभु भनी सबलाई सोधिसके कृष्णजीलाई खोज्दै खोज्दै कहाँ होलान प्रभु भनी सबलाई सोधिसके। हजुर नमस्कार, म वन्दना चढाई, यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट भने म हुँ हजुरहरूकै चिर परिचित साथी वन्दना, र मेरो साथमा हुनुहुन्छ हेमलाल शर्माजी, र यसै गरी रेडियो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सरु खनालजी, र सम्पूर्ण साथीहरूलाई नमस्कार साथै स्वागत पनि गर्न चाहन्छु। सदाको मङ्गलबार जस्तै आजको मङ्गलबार पनि भक्तिभाजन लिएर हजुरहरूको सामु आइसकेका छौँ। अबको डेढ घन्टाको समय हजुरहरूसँगै भक्ति भजनमा रमाउनेछौँ र रम्नेछौँ भन्न चाहन्छु। र साथीहरू हजुरहरूले जो साथीहरू तयारीमा आउनुभएको छ उहाँहरूले नाम दिएर सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। र हामीले हजुरहरूको नाम पाइसकेपछि हामीले फटाफट बोलाउनेछौँ र हजुरहरूलाई समय दिनेछौँ। र हाम्रो नियमको बारेमा त हेमलालजीले जानकारी दिइसक्नु भएको छ भने साथीहरू पनि पुरानो नै हुनुहुन्छ, धेरै नयाँ साथीहरू हुनुहुन्न र भनिराख्नु पनि पर्दैन होला जस्तो लाग्छ। र हेमलालजी, अब कार्यक्रमलाई हजुरले अगाडि बढाउनु होला। धन्यवाद वन्दनाजी, र आज मङ्गलबारको दिनमा सम्पूर्ण श्रोताहरू उपस्थित भइसक्नु भएको छ नमस्ते नेपालको यो पवित्र स्थलमा भक्ति भजन राख्नुको लागि। साथीहरू धेरै उपस्थित हुनुभएको छ भने धेरै साथीहरूले आफ्नो आफ्नो मुखारबिन्दुबाट भजन कीर्तन गर्नको लागि तयारी छ है भनेर नाम दर्ता पनि गराउनु भएको छ। यसै गरी मैले यहाँ धेरै साथीहरूको नाम देखिरहेको छु र म अब कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु किनभने हामीसँग समय पनि त सीमित समय हुन्छ। र यहाँ नाम देखिरहेको छु अध्याय परियार भनेर, उहाँको मैले फोटो स्क्रिनमा नदेखेको कारणले, उहाँ उपस्थित नभएको कारणले मैले उहाँभन्दा सेकेन्ड मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ डकम सिटौलाजी। डकमजी प्रणाम। हेलो डकमजी। अवश्य पनि कम्प्युटरमा कहिले काहीँ खराबी पनि हुन्छ, नेटमा पनि खराबी हुन्छ डकमजी, हामी सबै अनलाइनमा छौँ, कम्प्युटरबाटै चल्ने हो र यस्तै हुन्छ। माउसले पनि धोका दिन्छ, कहिले काहीँ नेटले पनि धोका दिन्छ, कहिले काहीँ आफ्नो ड्युटीले पनि धोका दिन्छ, चाहेर पनि आउनु पाइँदैन। डकमजी हजुरलाई स्वागत गर्दै यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, आफ्नो परिचयको साथमा आज नमस्ते नेपालको यो पवित्र स्थलमा के लिएर आउनुभएको छ डकमजी? हजुरले पनि मिठो स्वरमा कति मिठा भजनहरू गाउनुहुन्छ, आज पनि पक्कै गाउनुहुन्छ होला भन्दै अबको समय हजुरलाई दिन चाहन्छु, अगाडि बढ्नु होला। धन्यवाद। हजुर धन्यवाद सञ्चालक लगायत रेडियो नमस्ते नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, र रेडियो नमस्ते नेपालमा पार्ने सम्पूर्ण मित्रहरूलाई म आत्मकालीन अभिवादन मेरो तर्फबाट र प्रणाम पनि स्वीकार्नु होला, र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण भक्तजन मेरा मित्रहरूलाई पनि आत्मकालीन अभिवादन प्रणाम स्वीकार्नु होला भन्दै मैले आज एउटा भजन लिएर आएको छु। पक्कै पनि साथीहरूले आफ्नो माइक बुक गरेर साथ दिनु नै हुन्छ भन्ने पुरा आशा राखेको छु। धन्यवाद। हाँ डकमजीको नेटले पनि उहाँलाई धोका दियो किनभने बोल्दै हुनुहुन्थ्यो कति मिठो भजन प्रस्तुत गर्छु भन्दै हुनुहुन्थ्यो, फेरि पनि आउनुभयो भने अवश्य पनि हामीले समय दिनेछौँ। अब भने म अर्को नेक्स्ट मित्रलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डकम ए सरी जमुना सापकोटाजी। जमुनाजी प्रणाम। पत्रै पत्र देवान्त राधा कृष्ण नमस्तुते।
हजुर प्रणाम। स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा सोतारीको पवित्र स्थलमा। जमुनाजी हजुर पनि नमस्ते नेपालको एउटा शुभचिन्तक अनि सधैँ आउनुहुन्छ, अति मिठा मिठा प्रस्तुतिहरू राख्नुहुन्छ र आज पनि मङ्गलबारको दिनमा हजुरले के लिएर उपस्थित हुनुभएको छ? श्लोक प्रवचन अथवा लोक भजन भक्ति भजन आरती के लिएर आउनुभएको छ? हजुरको मुखारविन्दुबाट प्रष्ट सम्पूर्ण श्रोताहरूको माझमा प्रष्ट पारिदिनु होला, धन्यवाद। हजुर अवश्य पनि हिमलालजी, मैले शुभको आराधी लिएर आएको छु। सर्वप्रथम त कार्यक्रम सञ्चालक दुवै मित्रलाई धन्यवाद भन्न चाहन्छु र हाम्रो आवाजलाई विश्वभर निर्गमन गराउने टेक्निकल सपोर्ट गर्ने मित्र सरु खनाजी भन्न चेडाजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीको प्राङ्गणमा भक्ति भजनमा पालिने सम्पूर्ण भक्तहरू मित्रजनहरूमा प्रेम प्रणाम भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्ने तमाम श्रोता मित्रहरूमा पनि प्रणाम भन्न चाहन्छु र मित्र हजुरहरू बिचमा बसिदिनु होला भन्न चाहन्छु र मलाई सुरुमै पालो दिनुभयो। म रेडियो नमस्ते नेपाल चौतारी युनिट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हामी विदेशमा भएर पनि सात दिनमा एक दिन भए पनि हामीले भगवान्प्रति मन वचन तन दिएर भगवान्लाई नाम जप्न पाएका छौँ, मन समर्पित अर्पित गर्न पाएका छौँ। यसैमा खुसी छु र धन्यवाद भन्न चाहन्छु र म शिवजीको आरती भाषण गर्न गइरहेको छु, स्मरण गर्नुहोला। सत्य हो, धन्यवाद। जय शिव शङ्कर भोले, जय शिव शङ्कर भोले, हामी जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द नाश गरिदिनु होला, हामी सबको दुःख दर्द नाश गरिदिनु होला। सृष्टि स्थिति प्रलयलाई व्यवस्थित गर्ने, सृष्टि स्थिति प्रलयलाई व्यवस्थित गर्ने, भक्त जनको तिनवटै तापलाई हर्ने, जय पाँच चार पाँच मुख एक सब एक पारी, चार पाँच मुख सब एक पारी, आधा शरीर पुरुषको आधा गर्छौ नारी। जय शिव शङ्कर भोले, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला। ब्रह्मा विष्णु सदा शिव अर्धा नारी छोर, कहिले ओढ्ने बाको छाला कहिले दिगम्बर, नीलकण्ठ नाको माला पनि सुहाउने, भक्त जनको मनोवंश सबै पुराउने। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला। शरीर मखरानी र समसान बाच, शरीर मखरानी र समसान बाच, कमण्डलु बाहेक अर्को देखिँदैन खात, कमण्डलु बाहेक अर्को देखिँदैन खात, तर पनि सकेका छौँ संसारलाई धान्न, देव दानव सबै लागि सबैलाई गरै लाग्छ मान्न। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला। कहिले हुन्छौ कैलासमा कहिले समतानतिर, तर पनि खोजी पछि हुन्छौ सबै भक्तनिर, कहिले हुन्छौ कैलासमा कहिले समतानतिर, तर पनि खोजी पछि हुन्छौ भक्तनिर। नन्दी भृङ्गी चतुर चतुर्थ योगिनीको साथ, गुली हिँड्छौ संसार कहिले त गर्न खात। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला। जता लान्छौ अस्त्र सिद्धि उतै उतै लाग्छ, अभाव र अशान्ति चाहिँ पर पर भाग्छ, अक्ष माला बर माला मुन्ड माला धारी, अक्ष माला बर माला मुन्ड माला धारी, देवादि र प्रेतादिलाई सबै कपारी। जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला, हामी सबको दुःख दर्द सब नाश गरिदिनु होला। ओमकार स्वरूपमा
जटा जुट पारी ओंकार स्वरूप जटा जुट पारी पारी त्रिगुण लाई समेटेर बस्ने गर्छौ पारी कैलाश पारी भईकन साढे माथि चढ्ने ब्रह्मा देवी विष्णु सम्मान नचिनेर लड्ने जय शिव शंकर बोला जय शिव शंकर बोला हामी सबको दुख दर्द सब नाश गरिदिनु होला परहित गर्नलाई बितपान गर्ने परहित गर्नलाई बितपान गर्ने भक्त जनको सदा दुख कष्ट गर्ने सदा शिव शंकरजी आरतियो लेऊ सदा शिव शंकरजी आरतियो लेऊ मनोबन्त सिद्ध हुने वरदान देऊ मनोबन्त सिद्ध हुने वरदान देऊ जय शिव शंकर बोला जय शिव शंकर बोला हामी सबको दुख दर्द सब नाश गरिदिनु होला जय शिव शंकर बोला जय शिव शंकर बोला हामी सबको दुख दर्द सब नाश गरिदिनु होला हजुर धन्यवाद प्रणाम पितृहरू हजुरहरूले सुनेर साथ दिनुभयो यति भन्दै अहिले पनि हजुरहरूबाट उजुर गर्न चाहन्छु हस्त प्रणाम जय नमस्ते नेपाल शुभरात्रि हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु जमुनाजी हुनुहुन्थ्यो उहाँले पनि धेरै मिठो भजन गाएर गइसक्नुभयो उहाँलाई धन्यवाद दिँदै म अर्को मित्रलाई लिन चाहन्छु उहाँलाई अघि पनि लिइसकेको हो तर उहाँको नेटले साथ दिएको थिएन भने अहिले नेट उहाँको राम्रो भयो जस्तो लागेको छ उहाँलाई नै बोलाउन चाहन्छु उहाँ हुनुहुन्छ डगमजी हेलो डगमजी हजुर नमस्कार हजुर यस्तै हो नेटको नेटबाट नै हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ भने नेट यस्तै हो सधैँ राम्रो हुँदैन कहिले काहीँ गइ नै हाल्छ यस्तै नै हो त्यसको लागि हजुरले सरी भनिराख्नु पर्दैन सबैले बुझेका छौँ डकमजी र हजुरलाई स्वागत पनि गर्न चाहन्छु आजको यस भक्ति भजन कार्यक्रममा हजुरले पनि भजन के लिएर आउनु भएको छ लोक भजन भजन हजुर अगाडि बढ्न सक्नुहुन्छ अगाडि बढ्नु होला यो समय हजुरलाई यस रेडियो नमस्ते नेपाल परिवारमा उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई मेरो राखिकालीन गरिरहँ आफ्नो प्रणाम पनि स्वीकार्नुहोस् र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो रात्रिकालीन गरिरहँ आफ्नो प्रणाम स्वीकार्नुहोला र फेरि पनि धन्यवाद दिन चाहन्छु हजुरहरूको यो अमूल्य समय मलाई फेरि दिनुभएकोमा भन्दै यो आवाज हाल इजरायलको रमस्थानबाट सुन्नुहुन्छ भने फल मेरो छापा गीतम परिचयको साथमा म आफ्नो भजन राख्न गइरहेको छु मित्रहरू माइक मिट गरेर साथ दिनु होला धन्यवाद पवनले उडा
आयो तिराको श्यामलाई हो पवनल उडायो तिराको श्यामलाई हो आओ ना कृष्ण जी मन का पुजारी आओ ना कृष्ण जी मन का पुजारी मानो यो कृष्ण जी लाउछे तौं कसरी मानो यो कृष्ण जी लाउछे तौं कसरी सुन्दर्यो हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढकम जी हुनुहुन्थ्यो, उहाँले नि कृष्णको भजन धेरै मिठो शैलीमा गाएर गइसक्नुभयो। साथीहरू हजुरहरू पनि ढकम जी जस्तै गरी भजन गाउन चाहनुहुन्छ भने भटाभट नाम दिनुहोला पनि भन्न चाहन्छु। र डगमजीलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को मित्र बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भुषाल। हेलो हेलो ज्ञानेन्द्रजी। हजुर प्रणाम, हजुरलाई स्वागत छ आजको यस नमस्ते नेपालको भक्ति भजन कार्यक्रममा। हजुरलाई स्वागत गर्न चाहन्छु र हजुरले पनि भजन लोक भजन के लिएर आउनुभएको छ, हजुर अगाडि बढ्नु होला यो समय हजुरलाई। हजुर धेरै धेरै धन्यवाद छ र नमस्कार प्रणाम गर्न चाहन्छु सर्वसन्ता कार्यक्रम सञ्चालक मित्र र त्यसै गरी अपरेटरको मित्र पनि भन्न चाहेँ र जति पनि साथीहरूले आफ्नो भक्ति भजन लिएर आउनुभएको छ पार्नुभएको छ उहाँहरूलाई पनि मेरो प्रणाम स्वीकार गर्न चाहन्छु र लाइभ प्रसारणमा बस्नुहुने मित्रलाई पनि नमस्कार प्रणाम भन्दै मेरो परिचय दिन चाहेँ। मेरो नाम ज्ञानेन्द्र भुषाल भन्ने आउँछ भन्दै बोल्दैछु घर पर्वत सङ्गत पोखरी भन्नुपर्छ भने मैले पनि अस्ति त गाएको थिएँ भजन तर पनि आज पनि त्यही भजन लिएर उपस्थित भइसकेको छु। नमिष्ठ भए पनि आज भगवानको नाम जपौँ भनेर आज मङ्गलबार बसाइ म उपस्थित भएको छु। माइक अफ गरेर सुन्नु मेरो नै छ भन्ने आशा गर्दै कार्यक्रममा अगाडि बढाउन चाहन्छु। धन्यवाद।
जपाउँलाई सारा दिलाई उनकै अपारा अपारा जपाउँलाई सारा दिलाई उनकै अपारा जपाउँलाई सारा दिलाई उनकै अपारा अपारा जपाउँलाई सारा दिलाई उनकै अपारा वैकुण्ठमा जाउँला हरिकै नाम जपाउँला वैकुण्ठमा जाउँला हरिकै नाम जपाउँला जपाउँला वैकुण्ठमा जाउँला हरिकै नाम जपाउँला वैकुण्ठमा जाउँला हरिकै नाम जपाउँला जपाउँला वैकुण्ठमा जाउँला हरिकै नाम जपाउँला कसले भन्छ हरि मनमा पीडा नपारी बरबार छोरा झारी कसले भन्छ हरि मनमा पीडा नपारी बरबार छोरा झारी नझरी कसले भन्छ हरि मनमा पीडा नपरी बरबार सुना झरी कसले भन्छ हरि मनमा पीडा नपरी बरबार सुना झरी ए हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा हरि तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा तिम्रै दर्शन पाउन दिन रातै पर्खिन्छु फुल आछिता छर्किन्छु तिम्रै दर्शन पाउन दिन रातै पर्खिन्छु फुल आछिता छर्किन्छु छर्किन्छु तिम्रै दर्शन पाउन दिन रातै पर्खिन्छु फुल आछिता छर्किन्छु छर्किन्छु तिम्रै दर्शन पाउन दिन रातै पर्खिन्छु फुल आछिता छर्किन्छु ए देखभेट निभा छैन हरि कहाँ छौ थाहा छैन देखभेट निभा छैन हरि कहाँ छौ थाहा छैन देखभेट निभा छैन हरि कहाँ छौ थाहा छैन देखभेट निभा छैन कहाँ छौ हरि थाहा छैन देखभेट निभा छैन कहाँ छौ हरि थाहा छैन ए कोटि नमस्कार तेतिस कोटि देउतालाई कोटि नमस्कार तेतिस कोटि देउतालाई देउतालाई कोटि नमस्कार तेतिस कोटि देउतालाई कोटि नमस्कार तेतिस कोटि देउतालाई कोटि नमस्कार तेतिस कोटि देउतालाई देउतालाई कोटि नमस्कार तेतिस कोटि देउतालाई हजुर प्रणाम धेरै धेरै धन्यवाद छ दिन चाहन्छु भएको यहाँलाई भक्ति भजनको दिन रहेको थियो छोटो भजन काफी कोटि कोटि गरेर भजन गाएँ धेरै खुसी छु र कार्यक्रम सञ्चालक मित्रलाई पनि धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै अहिले भने कार्यक्रमबाट अझै पनि जान्छु उनी तपाईँहरूको साथी ज्ञानेन्द्र भूषाल टोकियो बाबाई घुम्न आए धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो ज्ञानेन्द्र भूषालजी अति नै मिठो स्वरमा लोकभजन प्रस्तुत गरेर बिदा हुनुभयो र फेरि पनि धन्यवाद भन्दै उहाँबाट छोड्दै अब भने मैले यहाँ धेरै मित्रहरू देखिरहेको छु
र जुन मित्रलाई मैले हतारमा छु भनेर नाम दिइराख्नु भएको थियो, उहाँको कल काटेको देखेँ, सुमी आचार्य जुन हुनुहुन्थ्यो, यसै गरी मैले अर्को मित्रले पनि म अलिकति हतारमा छु है भनेर नाम दिइराख्नु भएको छ, आइसक्नु भयो सुमी आचार्यजी। सुमीजी फेरि पनि उहाँको डिसलाइन भयो। म अर्को मित्रलाई स्वागत गर्न चाहन्छु, यहाँ देखिरहेको छु मैले, म पनि हतारमा छु है भनेर नाम दिनुभएको छ, माया खनालजी। मायाजी दर्शन नमस्ते। हजुर नमस्कार, दर्शन नमस्कार हजुर, नमस्कार अनि स्वागत छ हजुरलाई आजको भक्ति भजनको यो बसाइमा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझो चौतारीको प्राङ्गणमा हजुरलाई स्वागत गर्दै अनि प्रणाम गर्दै मायाजी यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, आफ्नो परिचय सहित अनि के लिएर उपस्थित हुनुभएको छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ, धन्यवाद। हजुर धेरै धेरै धन्यवाद।